हेलो एन्ड वेलकम टु नेपाल आइटी टेक। स्वागत छ तपाईहरुलाई नेपाल आइटी टेकमा। यो हाम्रो प्याकेट ट्रेसरको अर्को ल्याब हो। यसको नाम हो 2.5.5 प्याकेट ट्रेसर कन्फिगर इनिशियल स्विच सेटिंग्स। सो प्याकेट ट्रेसर कन्फिगर इनिशियल स्विच सेटिंग्स अब्जेक्टिभ्स हामीले के गर्नुपर्ने भन्ने कुरो यहाँ छ अब्जेक्टिभ्समा। सो पार्ट 1 मा भेरिफाई द डिफल्ट स्विच कन्फिगरेसन, पार्ट 2 मा बेसिक स्विच कन्फिगरेसन लाई कन्फिगर गर्नुपर्ने, पार्ट 3 मा कन्फिगर MOTD ब्यानर, पार्ट 4 मा सेभ कन्फिगरेसन फाइल्स टु NVRAM, पार्ट 5 मा कन्फिगर S2। सो अर्को छ ब्याकग्राउन्ड सिनेरियोज। ब्याकग्राउन्ड सिनेरियोज पढ्दाखेरि धेरै इन्फर्मेसनहरु पाइन्छ। सो यो पढे के राम्रो। In this activity you will perform basic switch configuration tasks. You will secure access to the command line interface and console ports using encrypted and plain text passwords. So हामीले स्विचहरुको बारेमा गरिदै रहेछ अनि हामीले कमान्ड लाइन इन्टरफेसबाट हामीले गर्ने भनेको छ। अब अनि हेरौँ अब इन्क्रिप्ट भएको पासवर्डहरु, इन्क्रिप्ट नभएको पासवर्डहरु हेर्न मिल्छ। You will also learn how to configure messages for using logging into the switch. These messages banners are also used to warn unauthorized users that access is prohibited. So भनेपछि अब हामीले ब्यानर सेट गर्न मिल्छ अन अथोराइज्ड एक्सेस प्रोहिबिटेड भनेर अथोराइज्ड एक्सेस ओन्ली यस्तै ब्यानरहरु इन्फर्मेसन हामीले देखाउन मिल्छ भनेको छ स्विचहरुमा पनि। So note in packet tracer the Catalyst 2960 switch uses iOS version 12.2 by default. So 12.2 iOS version use गर्दो रहेछ हैन। If required the iOS version can be updated from a file server in the packet tracer topology. Okay, the switch can then be configured to boot to iOS version 15.0 if that version is required. यदि भर्जन चाहियो भने हामी अब 15.0 मा लगाउन सकिन्छ अरे, अहिले चाहिँ 12.2 मा छ अरे। हेर्नु त अब इन्स्ट्रक्सन्समा अब यदि चाहिएको छ कि छैन भन्ने कुरो हो। पार्ट 1 भेरिफाई द डिफल्ट स्विच कन्फिगरेसन। स्टेप 1 इन्टर प्रिभिलेज्ड EXEC मोड भनेको छ है त। You can access all switch commands from privileged EXEC mode. However, because many of the privileged commands configure operating parameters, privileged access should be password protected to prevent unauthorized use. So हामीले सबै चीज privileged मोडबाट गर्न मिल्छ, त्यही कारण हामीले privileged मोडलाई पासवर्डले प्रोटेक्ट गर्नुपर्छ भनेको छ। So the privileged EXEC command set includes the commands available in user EXEC mode, many additional commands and the configure command through which access to the configuration mode is gained. So अब privileged मोडबाट के गर्न मिल्छ भनेको छ। Click S1 and then CLI tab, press enter. So भनेको कारणले अब गर्दा हामी अब CLI मा जाने, तब S1 मा जाने अनि CLI नै खुल्या रहेछ। सो यो CLI ट्याब भयो, प्रेस इन्टर रहेछ। अब हामीले इन्टर प्रेस गर्ने। इन्टर प्रिभिलेज EXEC मोड बाइ एन्टरिङ द इनेबल कमान्ड। इनेबल टाइप गर्ने भनेको छ अनि स्विच ह्याशट्यागमा पुग्छ। नोटिस that the prompt changed to reflect privileged EXEC mode. So हामीले इनेबल टाइप गर्यौं अनि स्विच ह्याशट्यागमा पुग्यौं। यो भयो प्रिभिलेज्ड EXEC मोड। अर्को छ examine the current switch configuration. Enter the show running config command भनेको छ है त। So अब यो running config. Answer the following questions रे। अब okay, let's answer the questions. How many fast Ethernet interface does the switch have? Switch को कतिवटा फास्ट Ethernet interface छ भनेको छ। सो यहाँ 01 02 छ, हेर्दै जाम 10 13 13 24 24 वटा फास्ट इथरनेट छ। यो गिगाबिट भयो है त, हाम्रो फास्ट इथरनेट सोधेको छ। सो हाम्रो 24 वटा छ। हाउ मेनी गिगाबिट इथरनेट इन्टरफेस डज द स्विच हैव? यहाँ छ 1 र 2, सो दुईटा छ। व्हाट इज द रेंज अफ भ्यालुज शोन फर द VTY लाइन्स? सो VTY लाइन्स भनेपछि यहाँ छ एउटा 0 देखि 4 अनि 5 देखि 15 छ भनेपछि 0 देखि 15 सम्मको रेन्ज भयो। Which command will display the current contents of non-volatile random access memory NVRAM? So which command will display भनेको छ है। यो चाहिँ के हो भने अघि हामीले सो रनिङ कन्फिग गरेको थियौं, अब त्यस्तै गरेर सो स्टार्ट अफ कन्फिग टाइप गर्ने। यसले चाहिँ अब देखाउँछ अहिले प्रेजेन्ट छैन, केही नै स्विचमा छैन, स्विच खाली छ, त्यही भएर इज नट प्रेजेन्ट भनेको छ। व्हाई डज द स्विच रेस्पोन्ड द स्विच स्टार्ट अफ कन्फिग इज नट प्रेजेन्ट? यो भनि नै हाल्यो, अहिले केही नभएको कारणले यस्तो भइरहेको छ। सो अर्को छ क्रिएट अ बेसिक स्विच कन्फिगरेसन। assign a name to a switch. To configure parameters on a switch, you may require to move between various configuration modes. Notice how the prompt changes as you navigate through the switch. So हामीलाई थाहा छ हामीले सबै चीज गर्नलाई हामीले ग्लोबल कन्फिगरेसन मोडमा जानुपर्ने हुन्छ।
सो कन्फिगर टर्मिनल गरी ग्लोबल कन्फ्रेन्सन मोडमा गइयो त्यसपछि होस्ट नेम टाइप गर्ने अनि एक्सिट गर्ने है त सो जब हामीले होस्ट नेम टाइप गर्छौं s1 भनेर चेन्ज भयो सो यो भइसकेपछि अब हामी एक्सिट गर्छौं अर्को छ स्टेप टु सेक्युर एक्सेस टु द कन्सोल लाइन टु सेक्युर एक्सेस टु द कन्सोल लाइन एक्सेस config line mode and set the console password to let main ठीक छ configure terminal t मात्र टाइप गर्दा पनि हुन्छ है अनि अर्को छ s1 config line console 0 पुरै नै टाइप गरौँ अहिले सर्टकट टाइप नगर्नु त्यसपछि भनेको छ अर्को पासवर्ड let main PASSWORD so त्यसपछि login त्यसपछि exit अनि फेरि exit so why is the login command required भनेको छ यो के भन्छ अब हामी कन्सोलमा गएर हामीले पासवर्ड सेट गर्यौं पासवर्ड सेट गरिसकेपछि हामीले लगिन टाइप गर्यौं जब हामीले लगिन टाइप गर्छौं तब मात्र हामीले पासवर्ड हाल्न मिल्छ भन्नेको मतलब के हो भने लगिन गर्दाखेरि पासवर्ड हाल्ने भनेर भने हो यो भने so verified that the console access is secured अब यो कतिको सेक्युर्ड भयो अब हामीले अब हेर्नु पर्ने छ है त exit privilege mode to verify that the console port password is in effect okay let's exit this one okay press return enter so हामीले कन्सोल गरेको थियौं अब जब हामीले कन्सोल केबल जोडेको छौं सबसे सुरुमा पासवर्ड माग्ने भनेको यही हो है त अब हामीले पासवर्ड के राखेको थियौं let main भनेपछि अब त्यही हाल्नुपर्छ LETMAIN security purpose को लागि यहाँ पासवर्ड देखाउँदैन notice if the switch did not prompt you for a password then you did not configure the login parameter in step 2 so यदि हामीले लगिन टाइप गर्यौं भने मात्र यो हामीले पासवर्ड हाल्न सोध्छ यदि हालेको छैन भने सोध्दैन अर्को secure privileged mode access set the enable password to C1$C0 this password protects access to privileged mode note the 0 in Cisco is a 0 okay 0 is not a capital O okay all right this password will not grade as correct until after you encrypt it in step 8 so यो हामीले सबै कमान्डहरु त टाइप गरेर आइछौं हामीले यहाँ मुनि हेर्न सक्छौं हाम्रो टाइम कति भएको छ अनि त्यसै गरी हामी हेर्न सक्छौं हाम्रो कति % कम्प्लिट भइसक्यो यो अहिले हाम्रो 18% मात्र कम्प्लिट भएको छ हामीलाई यसलाई 100% कम्प्लिट गर्नुपर्ने हुन्छ सो यहाँ जे भनेको छ त्यति अब टाइप गर्दै जाउँ सो enable टाइप गर्यौं privilege मोड मा गयौं configure terminal टाइप गर्यौं global configuration मोड मा गइयो अनि enable password Cisco सो हाम्रो यो पासवर्ड सेट भयो जुन चाहिँ एन्क्रिप्ट छैन भनेर भनिरहेको छ यहाँ सो त्यसपछि हामी अब एक्सिट टाइप गरौँ verify that privilege mode access is secure okay let's verify enter the exit command again to log out of the switch exit है त्यसपछि अब press enter you will be asked for a password so password सो यो भनेको हाम्रो कन्सोलको पासवर्ड हो so हाम्रो पासवर्ड LETMAIN थियो ओके अब हामी S1 मा गयौं the first password is the console password you configured for line console 0 line console 0 क्रममा एक कन मात्र भनेको छ यो सर्टकट हो है त यो पनि भन्नाले यहाँ भइसक्यो युनिक हुन्छ जहाँ युनिक हुन्छ त्यो सर्टकट हो CON मात्र हैन CONS भएको भए पनि सर्टकट नै हुन्थ्यो सो enter this password to return to user access mode हामी user access mode मा गयौं enter the command to access privileged mode मा जाने कमान्ड भनेको हाम्रो enable हो सो हाम्रो पासवर्ड सोधेको छ अब हाम्रो पासवर्ड भनेको यो सो त्यसपछि अब हाम्रो privilege मोड मा गइयो हामीले भेरिफाई गर्यौं है त यसरी पासवर्ड यहाँ राख्छ भनेर टक्कसँग enter the second password you configured भनेको छ हामीले हालिम verify your configuration examine running configuration file सो अब हामीलाई यहाँ भनेको छ show running config गरेर भेरिफाई गर भनेको छ show running config सो यहाँ हामी हेर्न सक्छौं कि हामीले यहाँ छ होस्ट नेम S1 जुन हामीले सेट गरेको थियौं सेट पासवर्ड
यो भनेर हाम्रो जस्तो त्यस्तै पासवर्ड देखाइरहेछ भनेपछि यो एन्क्रिप्टेड छैन। Notice that the console and enable passwords are both in plain text. This could pose a security risk if someone is looking over your soldier or obtains access to config files stored in a backup location. So कसैले हेरिहाल्यो भने हाम्रो पासवर्डहरु थाहा हुन्छ भनेको छ। यहाँ हामीले हेर्न सक्छौं कि हामीले सेट गरेको कन्सोलको पासवर्ड पनि हामीले यहाँ देखिरहेको छ, एन्क्रिप्ट छैन। So अर्को छ configure an encrypted password to secure access to privileged mode भनेको छ। अब यसलाई हामीले secure encrypted password हाल्ने कसरी भनेको छ। The enabled password should be replaced with the newer encrypted secret password using the enable secret command. Set the enable secret password to its secretary. So हामीले हेर्न सक्छौं config t मात्र टाइप गरेर पनि हामी ग्लोबल कन्फिगरेसनमा जान सक्छौं। त्यसपछि अब हाम्रो इनेबल पासवर्ड हानेको थियौं अघि जुन अनइन्क्रिप्टेड थियो भने अहिले इनेबल सिक्रेट हानेपछि यो इन्क्रिप्टेड हुन्छ। इट्स अ सिक्रेट। सो हामीले पासवर्ड हाल्यो यो इन्क्रिप्टेड छ। अब अघिको अनइन्क्रिप्टेड र इन्क्रिप्टेड पासवर्ड मध्ये कुन पासवर्ड सोध्छ होला त भन्दाखेरि अब पासवर्ड हाल्ने ठाउँमा हामीले जहिले इन्क्रिप्टेड पासवर्ड लेख्नु पर्छ। यो मतलब सिक्रेटले ओभरराइड गर्छ पासवर्ड। अब हामी एक्सेप्ट गरौँ। Note the enable secret password overrides the enable password भनेको छ। ओके ओभरराइड गर्छ। If both are configured on the switch, यदि दुईटै कन्फिगर गरेको छ भने, छैन भने त जुन हालेको छ त्यही नै हो। You must enter the enable secret password to enter privileged access mode. So हामीले enable secret मा जुन पासवर्ड हालेको छ त्यो पासवर्ड हाल्नै पर्छ privileged mode मा आउन लागि। Verify that the enable secret password is added to the configuration file. Enter the show running config command again to verify the new enable secret password is configured. Note you can abbreviate show running config as show run. भनेपछि अब हामीले के छ भने show run गरेर ट्याप गर्यौं भने show running config आफै आउँछ। त्यही कारणले हामीले show run मात्र गर्यौं भने र इन्टर गर्नु भनेको पनि त्यही एउटै कुरो हो। What is displayed for the enable secret password? Enable secret password मा यो encrypted चीज यहाँ छ। Why is the enable secret password displayed differently from what we configured? किनभने यो encrypt भएको छ त्यही कारणले differently देखाइरहेको हो। अर्को छ encrypt the enable and console passwords. As you notice in step 7, the enable secret password was encrypted. Okay, enable secret गरेको पासवर्ड चाहिँ encrypt छ। But the enable and console passwords were still in plain text. यो हाम्रो पासवर्डहरु चाहिँ अहिले पनि plain text मै छन्। We will now encrypt these plain text passwords using the service password encryption command. So service password encryption command गरिसकेपछि चाहिँ हाम्रो सबै कमान्डहरु encrypt हुन्छ। पहिलाको कमान्ड पनि र अब जुन जुन कमान्डहरु हामी गर्छौं त्यो सबै encrypt हुन्छ। सो हामीले config t config टर्मिनल भयो। त्यसपछि हाम्रो चाहिँ सर्भिस password encryption exit. If you configure any more passwords on the switch, will they be displayed in the configuration file as plain text or in encrypted form? So अब हामीले जति पनि पासवर्ड हाल्छौं सो सबै encrypted फर्ममा हुन्छ, कुनै पनि plain text मा हुँदैन। अब छ पार्ट 3 configure a MOTD banner. Configure a message of the day MOTD banner. Message of the day. The Cisco IOS command set includes a feature that allows you to configure messages that anyone logging onto the switch sees. These messages are called messages of the day or MOTD banners. Includes the banner text in quotations or use a delimiter different from any character appearing in the MOTD string. So यहाँ के भनेको छ भने है अहिले यही कमान्ड टाइप गरेर देखाउँछु के भनेको छ भनेर। सो सबसे सुरुमा हामी config t मा जाम। सो यहाँ गइसकेपछि अर्को चाहिँ हाम्रो banner MOTD वाला कमान्ड। सो यो हामी banner MOTD टाइप गर्छौं अनि मेसेज अफ द डे सेट गर्नलाई banner MOTD टाइप गर्छौं। त्यसपछि हामीले जस्तै डबल कोटमा जे लेखेका छौं यो भयो हाम्रो मेसेज। डबल कोटमा लेख्नु पर्छ भन्ने छैन, कुनै पनि क्यारेक्टरमा लेख्न मिल्छ, जस्तै हैज गरेर पनि गर्न मिल्छ। तर के हुनु पर्यो भने अब यति हामीले जुन युज गर्यौं त्यो बिचमा आउनु भएन के। अब हामीले यसमा यति सपोज डलर युज गर्यौं भने सुरुमा र अन्तिममा डलर हो भने बिचमा कतै पनि डलर आउनु भएन। हो यो भनेको त्यो हो। सो हामीले जुनसुकै क्यारेक्टरमा युज गर्न मिल्छ हामीले है।
तर के हो भने सुरुको र अन्तिममा जुन क्यारेक्टर युज गरेको छु बिचमा त्यो क्यारेक्टर आउनु भएन सो एक्सिट when will this banner be displayed why should every switch must have MOTD banner भनेको छ जब हामी खोल्छौं तब हामीलाई देखाउँछ MOTD banner टक्कसँग यो किन चाहिन्छ किनभने अब जसले युज गर्नुपर्ने हो त्यसले मात्र युज गरोस् अरूले युज नगरोस् भनेर चाहिन्छ save and verify configuration files to NVRAM step 1 verify that the configuration is accurate using the show run command so sh show run save the configuration file you have completed the basic configuration of the switch now back up the running configuration file to NVRAM to ensure that the changes made are not lost if the system is rebooted or loses power सो अहिले हाम्रो यति कम्प्युटर रिस्टार्ट भयो वा कम्प्युटर बन्द भयो केही भयो भने या प्याकेट रेसरलाई अहिले हामीले फेरि काटेर फेरि खोल्यौं भने सबै हामीले कन्फिगर गरेको हट्छ त्यही कारण यसलाई हामीले अब कन्फिग फाइलबाट स्टार्टअप कन्फिग फाइलमा सेभ गर्ने छौं त्यसमा सेभ गरिसकेपछि हाम्रो कम्प्युटरमा जे भए पनि हामीले प्याकेट रेसर पछि खोले पनि वा जे गरे पनि हाम्रो यो फाइल सेभ भएर बस्नेछ सो यहाँ भनेको छ कपी रनिङ कन्फिग स्टार्टअप कन्फिग टाइप गर्नलाई सो हामी कपी रनिङ कन्फिग स्टार्टअप कन्फिगबाट के गर्छौं भने हामीले कपी गर्ने रनिङ कन्फिग मतलब यो फाइललाई स्टार्टअप कन्फिगमा भने हो सो सुरुको फाइललाई सेकेन्डको फाइलमा कपी गर्न सो डेस्टिनेसन फाइल नेम स्टार्टअप कन्फिग यही नै हुन्छ इन्टर बिल्डिङ कन्फिगरेसन ओके यो भयो what is the shortest abbreviated version of the copy running config startup config command examine the startup config file okay. Which command will display the contents of NVRAM are all the changes that were entered recorded in the file so shortest command भनेको के हो भने copy run start also examine the startup configuration file so start up config so by which command will display the contents of NVRAM type गरिहाल्यौं so startup config भयो are all the changes that were entered recorded in the file सबै अब हाम्रो फाइलमा रेकर्डेड भयो so startup config मा पनि s1 हरु भयो अरु पासवर्डहरु सब सेट भएको छ part 5 configure s2 you have completed the configuration of s1 s1 को काम सक्यो you will now configure s2 if you cannot remember the commands refer to parts 1 to 4 for assistance so हामी s2 मा गर्ने छौं यदि कुनै पनि कमान्ड थाहा छैन भने माथि गएर कमान्ड हेर्न सकिन्छ भनेको छ configure s2 with the following parameters so हामी s2 मा जाने अनि कन्फिगर गर्ने यदि हामीलाई के थाहा भएन भने के हो छ भनेर हामी माथि गएर हेर्न सक्छौं so configure s2 with the following parameters device name s2 भनेको छ सबसे सुरुमा हामीले इनेबल गरेर कन्फिग टर्मिनल गरेर ग्लोबल कन्फिगरेसन मोडमा जान्छ किनभने हामीले सबै कन्फिगर गर्ने भनेको ग्लोबल कन्फिगरेसन मोडबाटै हो सो डिभाइस नेम भनेपछि अब होस्ट नेम s2 सो यहाँ s2 चेन्ज भयो अर्को भनेको प्रोटेक्ट एक्सेस टु द कन्सोल युजिङ द लेटमिन पासवर्ड सो लेटमिन राखेर कन्सोलमा पासवर्ड राख भनेको छ कन्सोलमा राख्नलाई के गर्ने भनेको छ लाइन कन्सोल 0 सो यो गरेपछि हाम्रो पासवर्ड RTMEIN सो हामीले यहाँ माथि गएर हेर्न सक्छौं यदि केही स्टेप्सहरु थाहा भएन भने सो यो गरिसकेपछि हामीले जहिले लगइन गर्नुपर्ने हुन्छ गरिन भने हामीले सोध्दैन पासवर्ड हाल्नलाई त्यसपछि एक्जिट गर्दिने अर्को भनेको छ कन्फिगर एन्ड इनेबल पासवर्ड सिस्को एन्ड इनेबल secret password to it's a secret enable password Cisco भयो त्यसपछि enable secret password भनेको छ enable secret it's a secret यो पनि पासवर्ड भयो सो हामी हेर्न सक्छौं अहिलेसम्म हाम्रो 73% कम्प्लिट भइसक्यो
अर्को भनेको छ कन्फिगर एन एप्रोप्रिएट मेसेज अफ दोज लगिङ इन्टु द स्विच। एप्रोप्रिएट मेसेज भनेको चाहिँ हामीले ब्यानर एमोटिनी जुन सेट गरेको नि त्यही सेट गर्ने हो। सो अहिलेको लागि यही कपी गरेर पेस्ट गर्नेछौँ। यहाँ 81% भयो। अर्को के भनेको छ भने encrypt all plain text passports. So service passport encryption. सबै पासवर्ड encrypt हो। Ensure that the configuration is correct. कन्फिगरेसन कतिको भयो कि भएन भनेर अब हामीले चेक गर्नुपर्ने हुन्छ। चेक गर्नलाई हामीले प्रिभिलेज मोडमा गएर सो रनिङ कन्फिग गर्नेछौँ। सो यहाँबाट हामी हेर्न सक्छौँ होस्ट नेम S2 भयो, इनेबल सिक्रेट र पासवर्डलाई इन्क्रिप्ट भएछ। त्यस्तै गरी कन्सोल पासवर्ड पनि इन्क्रिप्ट भएछ, लगइन पनि हामीले टाइप गरेका छौँ। Save the configuration file to avoid loss if the switch is powered down. So copy running config start up config. यो चाहिँ सेभ गर्दैछ। सो हेर्न सक्छौँ कि हाम्रो यहाँ 100% भयो। यदि हाम्रो यहाँ 100% भयो भने हामीले सक्सेसफुली कन्फिगर गर्यौँ। त्यति भएको छैन भने हाम्रो भएको छैन। सो हामी चाहिँ चेक रिजल्ट्स गरेर पनि हामी चेक गर्न सक्छौँ के। सो कङ्ग्रेचुलेसन्स यु सक्सेसफुली कम्प्लिटेड भनेर आयो। यदि गल्ती भएको भए गल्ती भएको छ भनेर आउँछ। हामीले एसेसमेन्ट आइटम्समा क्लिक गर्यौँ भने हाम्रोमा देखाउँछ। अहिले हाम्रो सबैमा टिक छ भने चाहिँ सबै राइट भयो भनेर देखाउँछ। यदि गल्ती भयो भने यहाँ गल्ती भएको छ भनेर क्रस देखाउँछ है त। यति हो आजको लागि। थ्याङ्क यू।